मैले त बनाएको साथीहरू अन्त आलु दम खे मर्नु आँटेको थियो साथी. हेलो हजुरहरूलाई एकदमै वेलकम टु मेरो युट्युब च्यानलमा. इट्स मी अनिमाला. म तामाङ साथीहरू म चाहिँ आइसकेको छु. आज पनि एकदम हतार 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 हतारको साथमा ब्लग पनि गर्नु बिर्सेछु के साथीहरू. मैले त यहाँनिर हस्पिटल लानुको लागि एकदम खानापिनाहरू रेडी गर्दैछु नि त. अन्त आज नानाको सायद डिस्चार्ज पनि हुन्छ होला. अब एकछिनमा चाहिँ म यो खानापिना बोकेर चाहिँ म जानुपर्ने हुन्छ साथीहरू हस्पिटल. अन्तखेरि अहिले मैले चाहिँ यहाँनिर बनाइसकेको छु आलुदम साथीहरू नानाले आलुदम र सुक्खा रोटी नानाको लागि. अन्त यहाँ चाहिँ मनिषाको लागि करेन्ट बनाइदिने हेरेँ साथीहरू. यो करेन्ट बनाएर चाहिँ मैले लगिदिनु पर्ने. अन्त सुक्खा रोटी चाहिँ मैले यहाँ अलरेडी प्याकिङ गरिसकेको छु. नाना सबैपछि चाहिँ पढ्दैछ. अब यस्तै त बिहान हतार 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 हुन्छ. मेरो च्यानलमा जति पनि न्यू हुनुहुन्छ साथीहरू प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् है. अन्त आज नै मलाई मको यस्तै छ. अब काम धन्दा यतिकै हो. एकदमै कन्टिन्यू बन्नुहोस् होला. अब म फर्स्ट अफ अल चाहिँ यहाँनिर पहिला करेन्ट सरेन्ट बनाएर यहाँ हटकेसमा प्याक गर्नुपर्ने हुन्छ साथीहरू है. एकदमै कन्टिन्यू गर्नुहोस् ल साथीहरू. फाइनली म चाहिँ रेडी भइसकेको छु. अब यहाँ नाता सबैभित्र दवालमलाई चाहिँ म छोडेर जानुपर्ने हुन्छ किनकि बाबा एक्लै हुन्छ नि त. अन्त त्यही कारण यिनीहरूलाई मैले सबै कुरा उयो गरिसकेको छु. म चाहिँ रेडी भएर एकदमै भइसकेको छ किनभने छिटो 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 भन्छ नि त नानाले अत्तालाइरहन्छ कि साथीहरू मलाई. अन्तखेरि के गर्नु अब यी झोला बोक्यो जुत्ता सुत्ता लगाइहाल्यो साथी र अब चाहिँ म लाग्नु आँटेको. आज खानापिना एकदमै रेडी भइसकेको छ किनभने त्यो मैले के पकाएको छु के पकाएन त्यो त मैले सबै तपाईँहरूलाई देखाइहालेँ. दबलङ गरौँ न त साथ चाहिँ यहाँनिर यसरी बसिरहेको छ. गुड मर्निङ भनिदेऊ न एभ्री वानहरूलाई. गुड मर्निङ भन्यो. अब चाहिँ लाग्नुपर्ने हुन्छ. मेरो फोनमा चाहिँ चार्ज पनि छैन क्या साथीहरू. म यो चार्जर चाहिँ बोकेर जान्छु. चार्जर बोकेर गयो भने चाहिँ म उता अलिकति चार्ज गर्नु पाउँछु होला हस्पिटलमै. तर हस्पिटल त के अब 11 बजी खोल्नु चाहिँ हाम्रो नाना बित्थामा अतालिन्छ साथीहरू. अन्त अतालेर म एउटा फोन चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू गोजीमा. एउटा चाहिँ यहाँनिर त्यो चाहिँ म बेगमै हाल्छु. अर्को चाहिँ म बोकेर यो ब्लग गर्ने चाहिँ यहाँनिर हातमै बोकेर हिँड्नुपर्ने हुन्छ नि साथीहरू. अन्त त्यही कारणले गर्दा चाहिँ म यहाँनिर हालिसकेँ. पर्सहरू हालिक हालेँ भने चाहिँ पनि याद गर्नु पऱ्यो नि साथीहरू. फेरि अहिले उतल पुगेर म बिनै भाडा भयो भने त मारे त. यो स्कुटी लगेर जानु अहिले झमेला हुन्छ नि साथीहरू त्यहाँनिर. नत्र त स्कुटी सुविधा पर्थ्यो. अहिले त्यो भोट छोट छोट के गर्दा जाम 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 हुन्छ. राख्ने जग्गा पनि पाउँदैन साथीहरू. त्यहाँ एकछिन मात्रै राख्नु दिन्छ. अन्त त्यो भएर चाहिँ होस् म अब भाडाकै गाडीमा जाने साथीहरू. यी मेरो यहाँनिर झोलाथुम्बी चाहिँ एकदम रेडी भइसकेको छ. अब म चाहिँ हिँडेको साथीहरू हाम्रो बाबालाई चाहिँ म गएँ भनिराख्नु पऱ्यो नि त. बाबा लु बस्दै गर्नुहोस् ल म निक्लेको. अहिले छिटै आइपुग्छु होला किनभने आज चाहिँ डिस्चार्ज चाहिँ दिन्छ नि साथीहरू. अन्त त्यही कारणले चाहिँ छिटै हुन्छ. अब यिनीमा लाउनु यसरी ब्रेक बोक्छ नि हेर्छ साथीहरू. लु कन्टिन्यू र उयो बाटोमा भेटौँ मलाई अहिले एकछिनमा. बाई बाई सी यू ल. नातासालाई चाहिँ जिस्काउँदैछ ऊ दादा चाहिँ नाना चाहिँ हेर्ले नकेर मुमा मुमाले त यहाँ एक थाक लुगा धुँदै रहेछ नि त साथीहरू. यी गएको बाई बाई. अहिले जाम हुन्छ होला नि त. हाम्रो नाना अत्ताले कत्ताले गर्छ फेरि. ल साथीहरू राम्रो चाहिँ हिँडेको. यहाँ मुमाको छतमा आइपुगिसकेँ. अब ऊ तल पुग्नुपर्छ नि त साथीहरू. ऊ यहाँ तलको गोरेटोमा त्यो रोड भनौँदामा म चाहिँ हिँडेको. अब छिटो छिटो गरेर अहिले गाडी जाम भयो भने चाहिँ फेरि खतम हुन्छ नि साथीहरू. खतम गाडी जाम भयो चाहिँ 2 घन्टामा पनि पुग्दैन. अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ 9 बजी अहिले टक लाग्यो. अब 10 बजी चाहिँ पुग्छ होला साथीहरू. हाम्रो नानालाई अत्तालिन्छ पुरा. छिटो आइज न छिटो म रेडी भएर बस्दै गर्छ ल भन्दै थियो अघि नै. सला यहाँ त कुकुरले मैला गर्दैछ आसिमको घरतिर. लागेको है हा. आज अलिकति बिजी भएँ म त. यस्तै हो नि मलाई म अस्तिदेखिको बिजी नै छ होइन साथीहरू. के गर्ने त दिदी बहिनी भनेको दिदी बहिनी हुँदैन साथीहरू. हरेक सुख दुःखमा साथ दिने भनेकै दिदी बहिनी हो साथीहरू. किनभने हामी चाहिँ त्यस्तो छ हाम्रो दिदी बहिनीमा चाहिँ. किनभने एभ्री तिमीले मलाई यसरी भुकेको कस्तो तर्स्यो नि त म त. त्यसो नगर न बेबी.
तर मास्क लगाइदिएको रहेछ धन्न सातो पुत्नु उड्यो त साथीहरू सातो लग्यो त्यहाँ मेरो अन्त यो उहिले त धन्न त्यो मास्क लगाइदिएको रहेछ नत्र मलाई टोक्थ्यो होला नि यसले सानो पछाडिबाट ह्याँ गरेर आयो त साथीहरू हैट डर लागेर एकछिन त मुटुहरू फ्ल्याक फ्ल्याक भयो नि एकछिन त अन्त यसो नि साथीहरू दिदीबहिनी भनेको छ दिदीबहिनी भन्छ हाम्रो चाहिँ हरेक सुख दुःखमा दिदीबहिनी नै जे पनि पर्दा ओर्दा दिदीबहिनी दाजुभाइ हाम्रो चाहिँ दादाहरू पनि त्यस्तै सपोर्टेड छ हाम्रो दिदीबहिनी पनि त्यस्तै छ साथीहरू हाम्रो दादा झन् हामी आएन भने किन आएन कि दसैँतिर झन् गएन भने आफैले नआउँछु म भन्ने टाइपकोहरू छ साथीहरू अन्त त्यस्तो हुन्छ हाम्रो दाजुभाइहरू चाहिँ त्यस्तो छ हामी दिदीबहिनी पनि त्यस्तै छ हामी त हामी दाजुभाइ दिदीबहिनी भनेपछि मोरी मेट्ने के साथीहरू सबै आफ्नो आफ्नो जग्गामा एकदमै राम्रो छ साथीहरू अन्त त्यही कारणले गर्दा चाहिँ अब पढ्दा ओर्दा त झन् एकदमै हामी त एक हुन्छौँ दाजुभाइ दिदीबहिनी साथीहरू अन्त त्यही कारणले गर्दा चाहिँ एकदमै म चाहिँ फेरि सबसे कान्छी भएर पनि साथीहरू सबैले मलाई चाहिँ अब माया प्लस फेरि हरेक कुरा मैले जान्दा छ भनेर नानाहरूले हरेक कुरा मैले गर्छ नि त अन्त त्यही कारणले चाहिँ साथी र अब म चाहिँ राईभिल आइपुग्नु आँटिसक्यो साथीहरू लु कन्टिन्यू भनौँ ल यहीँदेखिको जाम छ त हौ साथीहरू के हो साथीहरू म चाहिँ यहाँनिर एकछिन गाडी पर्खिनु ऊपर अझै पुरा गाडी रोकिरहे नि त साथीहरू त्यो भाइको के सामान थियो त र अब बिचरा त्यो भाइले लिनु पनि पाएन अन्त म चाहिँ हामीले एकछिन त पर्ख्यो साथीहरू झन्डै 5-10 मिनट जस्तो त्यो भाइले गाडी रोक्यो साथीहरू भनेर चाहिँ हालेको छ फटाफट हिँड्नु लगाएको साथीहरू भर्खर दोकानहरू खोल्दै रहेछ यहाँनिर किनभने मर्निङ टाइमै छ नि त अन्त त्यही भएर चाहिँ भर्खर भर्खर दोकानहरू त खोल्दै रहेछ साथीहरू म चाहिँ फटाफटी अब यो खाना दिन्छु म चाहिँ बाहिरै बस्नुपर्ने हुन्छ अब साथीहरू किनभने चाहिँ अहिले 11 बजी मात्रै खुलिन्छ अन्त 11 बजी खुलेर मात्रै भित्र बस्नु पाउँछ नि त मनिषा बाहिर निक्ल्यो भने मैले अब यहाँ भित्र बस्नु पाउँछु साथीहरू म यहाँ बाहिरैबाट दिन्छु म खाजा चाहिँ खाँदै गर्नुहोस् त अहिले 11 बजी त छुट्टी पनि त हुन्छ होला अन्त भेना पनि आउँदैछ बिचरा भेना अघि बिहानै रम्पू आइपुग्यो भनेर भन्दैछ नानाले भेना चाहिँ सिक्किममा ड्युटी छ नि त अहिले भेनाको सिक्किम साइड ल अन्त त्यही कारणले गर्दा चाहिँ अस्ति भर्खर छुट्टी आएर गएको अन्त कहाँ छुट्टी पाउने घरिघरि साथीहरू अन्त त्यही कारणले गर्दा चाहिँ आइपो पुग्यो होला सायद भेना पनि बिहान नै कति बजी रम्पू आइपुग्यो भनेर साथीहरू लु म चाहिँ अब पुग्नु आँट्यो साथीहरू कन्टिन्यू ल लु साथीहरू फाइनली म चाहिँ आइपुगेँ हेर्छु यहाँबाट फोन गर्छु फर्स्ट अफ अल म तपाईँ फोन गरेर तब बोलाएर गेटहरू सबै त बनाउँछ साथीहरू मेरो फोन लगाउँछु फर्स्ट अफ अल चाहिँ ल त्यहाँ चाहिँ खाना लिनु बनाउँछु साथीहरू यहाँ गेटमा त्यो साथीहरू फाइनली मैले चाहिँ नतासा अब नतासा नतासा भन्नु मात्रै आउँछ घर जस्तो साथीहरू के मनिसालाई चाहिँ बोलाइसकेको छु यहाँनिर त्यो साफसफाइको लागि बाहिर निकालेको मनिसा चाहिँ आउँदै रहेछ यहाँ गेटमा गएर म यो दिइराख्नु पर्छ साथीहरू अन्त बाटो अहिले नानाहरू रेडी सेडी भएर बस्छ त्यहाँबाट चाहिँ लानुपर्ने हुन्छ घर आज छुट्टी त छुट्टी भन्ने कुरा त गर्दैछ साथीहरू हेरौँ अहिले थाहा हुन्छ के कसो भेना पनि आइपुगेको त छैन यहाँ बाहिर देख्नुपर्ने मैले साथीहरू अन्त हेरौँ न अब मनिषालाई यहाँ म रुङ्छु मनिषालाई रुँगेर तब यो खाजा चाहिँ खाएर उनीहरू रेडी भएर बस्दै गरोस् भनेर नि साथीहरू लु कन्टिन्यू ल त्यहाँ माथि बसेन मलाई ऊ मुनिमा आउनु मुनि आउनु भन्दैछ कि साथीहरू म चाहिँ यहाँनिर हेरौँ है म खुल्लै रहेछ गेट
एकछिन चाहिँ सफा गर्दैछ कि निकालेको छ आउनु न एकछिनबाट खोसी हाल्नु छ त्यही त हाम्रो त्यही म त साह्रै बिहानै आइपुगेको छु नि त है मनिषाले चाहिँ मलाई ऊ माथिबाट अहिले आउनु ल अहिले आउनु भन्दैछ साथीहरू के गर्नु त अहिले दिनेहरू होइन अहिले नै पस्नु अहिले एकछिनमा त पस्नु पर्ला अहिले पुरा उनीहरूलाई नै त बाहिर निकालिरहेको छ साथीहरू म त त्यहाँ पस्नु दिन्छ र साथी त्यही पनि यो हस्पिटलमा बोल्नु पनि डर लाग्दो बोल्छ नि यहाँतिर त फेरि अन्त मलाई त फेरि झनक्कै छुट्छ कि साथीहरू अन्त त्यही कारणले गर्दा चाहिँ आफ्नै टाइममै जान्छु साथीहरू म एकछिनमा पर्खिन्छु भेना पनि आइपुग्छ होला एकछिनमा त अब बादमा त यहाँनिर एकछिन पस्नुपर्ने 10 त बज्न आँट्यो साथी अहिले एकछिनमा अब कति 11:30 बजी त खोल्छ होला नि साथीहरू होइन र त्यो पनि याद छैन मलाई कन्टिन्यू थाहा थिएन साथीहरू यो नाच्ने मान्छेहरूसँग त सकिँदैन रहेछ बिचरा ऊ यहाँनिर कस्तो माया लाग्दो बाबा बिमार भएर आउनुभएको होला सायद ऊ छोराले चाहिँ मातेर ल्याङ्ल्याङ्ल्याङ गरेर लात्तै लत्ताले हामीले मात्र गऱ्यो कि बिचरा त्यो दिदीले फर्काएर लाँदैछ म बाहिरै देखाउँछु भनेर माया लाग्दो साथीहरू नाच्ने मान्छेहरूसँग पनि हुँदैन साथीहरू साथी नै न कहाँ के गर्नु छ भन्दैछ न के गर्नुसक्छ है माटै हिँड्यो साथीहरू के हो त्यस्तो हल्टिनहरू त यस्तो बिमारीहरू हुँदा त यसो याद गर्नुपर्छ नि त होइन बाउ आमालाई के कसो हो भन्ने कुरा साथी ल्याङ ल्याङ है साथीहरू चाहिँ चिसोमा बस्दा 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 मलाई त्यहाँ चिजो लाग्छ भने म चाहिँ यहाँ आएर बसिरहेको छु अब के गर्नु त छिटो आइपुगिहाल्यो साथीहरू रमित त हेर्नु ल यहाँ बसेर को आउने को जाने यहाँ बसेर म त यसरी हेरिरहेको छ साथीहरू अन्त के गर्ने त अन्त खै त जानु पनि छैन काम पनि छैन मेरो बजारमा अहिले म नाना छाला मात्रै आएको न त कामै दिन बाहिरतिर निस्किनु हुँदैन साथीहरू अन्त भेनालाई पनि हेर्दै गर्नु भन्दा पनि नाना नै खै भेना आइपुगेको छैन साथीहरू अब यहाँ बसेर यसो राम्रो कहीँ हेर्नु पऱ्यो साथीहरू यसो खाले झाल्नु गर्ने त आउने जाने सबैलाई हेर्दै बस्नु पऱ्यो आज निमाला हाम्रो साथीहरू यस्तो छ हाम्रो हेर्दा सबै आउँदो रहेछ साथीहरू म भन्नु अब मैले झसाकै देखिहाल्यो नि त चस्मा चस्मा ढल्काएर आउँदो रहेछ बुढो मान्छे कता भयो उनी आउँदो रहेछ भेन यता आउनु न हजुर अहिले कहाँ दिन्छ अन्त अहिले एकछिनमा एकदम ठिक भएर पनि हामी चाहिँ अब लागेको हाम्रो भेनाले चाहिँ पुरै बोकिरहेछ छुट्टी पुरा भयो है भेना र यहाँ कन्डो चिसो भइन्जेलसम्म बस्यो साथीहरू है भेना र यहाँ कन्डो चिसो भइन्छ यहाँ बसे पनि अन्त आमा अहिले भरे हामी पो यहाँ चिसो लागेर मर्ला जस्तो हुने रहेछ साथीहरू अब चाहिँ हामी सिधै तल गएर गाडीमा चढ्नुपर्छ हाम्रो बिमारी एकदम तगडै छ है अब डिस्चार्ज भएर चाहिँ हामी चाहिँ लगेर हिँडेको साथीहरू अब त्यही त बिमारी एकदम ठिकठाक एकदम कडा उयो दबाई किन्नु पऱ्यो होला नि त लु किन्नु नि दबाई गएर तिमीलाई ब्यागमा छ किन्नु साथी अब हामी चाहिँ लस्कर हिँडेको साथीहरू हामीले यहाँनिर पहिला दबाई किन्नु पऱ्यो दबाई किनेर कोर्स पुरा गर्नु पऱ्यो नि साथीहरू चाहिँ न त फेरि है एडमिट हुनु पऱ्यो होइन मैले त बनाएको साथीहरू अन्त आलुदम मर्नु आँटेको छ साथीहरू आलुदम टिटीको मात्रै थियो नि त मैले साथीहरू
तपाईँ त सबै किन्ने नै हो नि साथीहरू, अब के गर्नु तिमीलाई चाहिँ किन्नु लगाएको होला नि, किन्देऊ न त अन्त खाइदेऊ होइन अन्त। बसी पनि सक्दैको म त साइडमा बस्छु किन म पर झर्नुपर्छ नि त होइन, उपर झर्नुपर्छ उपर मनिषाको त्यहाँबाट चढ्नु खोलिँदैन उयो अलिक अगाडि निकालेर कति रुपियाँ गोटा कति रुपियाँ गोटा हाम्रो गाउँमा त गोटामा मात्रै पाउँछ नि त दिन त लु 20 रुपियाँको खाइदिउँ त लु है त भइहाल्यो प्याज हाल्छ मटर हाल्छ अन्त आलु चाहिँ हाल्दैन यसमा आलु आलु हाल्दैन यो चाना चुरो ए हो र त्यस्तो पो निम्बु मलाई आलु पो हाल्ने रहेछ भने अलिकति भयो 20 रुपियाँ त्यति हो नि त हजुर त्यस्तो हुन्छ अलिक ज्यादा पाउँदैन 20 रुपियाँको भइहाल्यो त टुट्यो त अन्त यो त म चाहिँ अब उकालो बिस्तारै बिस्तारै हिँड्दैछु यहाँनिर अघि बिहान लागेको थाजाको भाँडाहरू बोकेर साथी नानाहरू चाहिँ गइसकिसक्यो किनभने म त्यही गाडीमा आएको नि त अन्त त्यहाँ भ्लग गर्नु मिलेन यत्रो हरङ रङ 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 उयो बजाइरहेको थियो नि त गीत एकदमै माया लाग्दो घुँडाबाट आएको थियो चुने खाले गीतहरू साथीहरू अन्त त्यही कारण मैले भ्लग गरिनँ थिएँ यहाँ उकालो आएर चाहिँ यहाँ भेनाले नतास बेबीलाई मिठाई सिठाईहरू पठाइदिएको छ बिस्किटहरू यहाँ के हुँदो रहेछ आज भोटको खारा खुरु के होला साथीहरू अन्त यहाँनिर चाहिँ बिस्किटहरू पठाइदिएको छ मैले बाटोमा खाँदाको भोक लागेर साथीहरू त्यो त मैले एक उयो कि अन्त यहाँ बाटोमा फ्याँक्नु नफ्याँक्नु भन्ने उयो डस्टबिनमा हाला अन्त ल अब चाहिँ डरलाग्दो भोक लागेको छ साथीहरू अब चाहिँ फर्स्ट अफ अल चाहिँ मैले भात खानु पऱ्यो किनभने भोक लागेर चाहिँ आँखाहरू निस्केला जस्तो भयो कन्टिन्यू भन्नुहोस् ल यहाँनिर चाहिँ यस्तो बिस्किटहरू पठाइदिएको छ हाम्रो नानीलाई यो बिस्किटहरू मनपर्छ भोट के लिएन जी साथीहरू भोटको लागि घरमै आउँदो रहेछ नि त आजकल चाहिँ हजुर हजुर साथीहरू भोट हाल्नु त आयो तर घरको मान्छेहरूलाई नहेर्नु भन्दो रहेछ त अन्त अनि हाम्रो बाबाले कोला हाल्यो सोधौँ हाल्यो बाबा भोट ए ल हाम्रो बाबा चाहिँ भोट छ यस्तो लगाइदिँदैन रहेछ हातमा ए ए लु हाम्रो बाबा चाहिँ हामीले भन्दा अगाडि फर्स्टमै भोट लगाइसक्यो साथीहरू दिँदैन रहेछ त्यस्तो चाहिँ यहाँनिर त्यो के लेख्दो ओर्नु त्यो उयोहरू चाहिँ भिडियो गर्नु दिँदैन नि साथीहरू दिँदैन रहेछ उनीहरूको यत्रो यत्रो क्यामेरा बोकेर आउँदो रहेछ घरकोहरूले गर्नु पाउँदैन भनेर भन्दै थियो तर मैले हल्का फुल्का त क्लिप्सहरू गरेको छु तर मलाई त्यो दिदीले देखेर गर्नु हुँदैन ल तपाईँले भन्दै भने कि र अलिकति चाहिँ गरेको छु तर अब मलाई हामीलाई त थाहा छैन साथी को कसको के सिग्नल छ भनेर है मलाई नै इभन थाहा छैन बाबालाई झन् के थाहा होला बाबाले कसलाई हाल्यो बाबाको अधिकार चाहिँ अब हाल्यो गर्यो जसलाई जित्यो पनि जसलाई हाले पनि भयो नि आफ्नो अधिकार हो त्यो है भोलिपछि भोटकाटको नामहरू छ नकाटोस् त्यति मात्रै हो साथीहरू हामीलाई जो जित्यो पनि त्यही हो नि लु साथीहरू भोट छ हाम्रो बाबाले हालिहाल्यो मैले एकदमै उयो गरिहालेँ होइन साथीहरू लु अन्त आजको मेरो भ्लग पनि अब पुरै लामै भइसक्यो होला साथीहरू
लु आजको मेरो ब्लगलाई पनि यहीँ पर एन्ड गर्न चाहन्छु. भोलि पनि फेरि यस्तै नयाँ नौलो ब्लगहरू लिएर आउनेछु. निमाला म तामाङ साथीहरू यति जाल हेरेर साथ सपोर्ट दिनुभएको म धेरै धेरै धन्यवाद भन्दै आजको मेरो ब्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु. तर के साथीहरू उ त्यो मेरो रिङ लाइटहरू देखेर त यहाँनिर त्यो पुलिसहरू सिआरपीहरू होला सायद सिआरपीहरूलाई छ सोधेँ नि त रिल्सहरू बनाउँछ कि युट्युबहरू चलाउँछ कि के गर्छ भन्दै पुरा सोधेँ साथीहरू. मेरो सब्सक्राइबर बढ्यो नि त साथीहरू त्यति चाहिँ खुसी लाग्यो के. अन्त तिनवटा पुलिसहरूले त ड्याङ्की ड्याङ पुलिस होइन रहेछ सिआरपिएफ सिआरपिएफकोहरू होला हौ साथीहरू. लु हाम्रो हाम्रो फोनमा उयो गर्दै सब्सक्राइबर गर्दै भनेर तिनवटा फोन ड्याङ्की ड्याङ त्यो त ड्याङ्की ड्याङ सब्सक्राइब पनि गरिदिइहाल्यो साथीहरू. लु आजको मेरो ब्लग के कसैलाई कमेन्ट गर्न नभुल्नुहोस् होला. अनि आजको मेरो ब्लगलाई यहीँबाट एन्ड गर्न चाहन्छु. भोलि पनि फेरि यस्तो नयाँ नयाँ ब्लगको साथ आउनेछु हजुरहरूको सामु. तब तकको लागि बाई बाई चारुदुम.